नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो जोडी भ्लगमा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई आराधना एरियामा प्लस रोजन राई मूर्तिकार च्यानलमा। डेली यहीँको काम हुन्छ, अब यहीँको भिडियो बनाउनु पर्यो नि होइन। पार्ट वान पार्ट टू गर्दा त सबैभन्दा पनि बढी कटिसक्यो होला हाम्रो भिडियो है। एक नजर तपाईँहरू पनि टक्क आराधना हेरेर फ्रेस हुनुहोस् है त। ल हेर्नुहोस् यस्तो छ अहिले हाम्रो टक्क लाएर यहाँनिर पनि रेलिङ लाउने भनेर चाहिँ रेलिङको लागि काम भइरहेको छ। कस्तो दामी देखिने भएन हाम्रो सोलु दुध कुण्ड पोखरी चाहिँ। यो माथि चाहिँ अलिकति खाली भएको कारणले गर्दाखेरि देवीहरू खुत्तै चढेर हेर्ने रहेछ कि, त्यही भएर रेलिङ मलाई भएन। त्यसको लागि यता मुनि पनि रेलिङ, माथि पनि रेलिङ मलाई भएन। दामी देखिने भयो है, यो पनि एक्स्ट्रा त देखिने रहेछ हौ। वा यो रेलिङ पनि खास गरी रोजन आर्टमै बनेको थियो, ठिक्क यहाँ काम लाग्यो। ल हेर्नुहोस् त कस्तो दामी। राम्रो देखियो है बाबा, देखियो दामी देखिन्छ। माथि राख्दाखेरि यो चाहिँ एकदम किस साइज है। यो चाहिँ त्यो चाहिँ यताको नर्मल कुनै पनि उमा पाउँदैन, यो हाम्रो होइन कुनै पनि बिक्री गर्दैन। त्यो चाहिँ रुजन आफ्नै आफै यसले चाहिँ मोडलिङ गरेर बनाएको हो कि, त्यसले गर्दा यो ठुलो साइजको एकदमै डाइरेक्ट ढलान हो, त्यसले गर्दा बिचमा फुट्दैन पनि। यो एकदमै राम्रो रोयल प्यालेस हुँदो राख्ने गर्छ यसलाई के भन्छ। अब आफ्नै ठाउँमा बनेपछि त होइन लिएर राख्नु पर्यो नि। ल है ल, यसरी रेलिङ राख्ने काम गरियो यहाँनिर, किनकि यहाँ रेलिङ नराख्दा चाहिँ अलिक बेबीहरू माथि चढेर झर्ने सम्भावना थियो, त्यही भएर हामीले रेलिङ राखिदियौँ। अब चाहिँ यहाँ ढ्यासिएर टक्कसँगले फोटो खिच्दा पनि हुन्छ, तर त्यो माथि पनि एक स्टेप अब तेर्सो आउँछ है तलाई भएर। हाम्रो मेयर साहबको साथी दुईटा पो रहेछ नि बाबा, दुईटा पो रहेछ। देख्नुभयो? ओ पल छ हौ, दुईटा पो रहेछ जोडी। माथितिर पनि छ बाबा, दुईटा छ। ल ए मेयर साहबको साथीहरू है, मृग दुईटा मृग जोडी नै छ। ल हेर्नुहोस् हाम्रो आराधरण पार्कमा त यस्तो यस्तो पनि पो देख्न पाइन्छ त। दुईटा छ वा, गयो गयो, जहिले चर्नु निस्किन्छ, नजिक नजिक पो आउँछ त। ल यसरी हामीले चाहिँ काम गर्दाखेरि मृग देख्न पाइन्छ हाम्रो आराधना पार्कबाट। चरिरहेछ अझै पनि, दुईटा साथी साथी भएर हिँड्दो रहेछ।
सुन्दर पोखरी पनि बनिसकेको छ। अब आराधरण सायद आराधरण एरिया कम्प्लिट भइसक्यो भन्दा पनि हुन्छ। र अब हामी चाँडै हस्तान्तरण पनि गर्दैछौँ नगरपालिकालाई। त्यसपछि चाहिँ अलिकति यहाँको काम पनि हल्का हुन्छ हामीलाई, किनकि जबसम्म हामी हस्तान्तरण गर्दैनौँ तबसम्म अलिकति टेन्सनै हुन्छ। हरेक कुराहरू भत्क्यो बिग्रियो भने पनि हामीले रिमेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ चाँडै हस्तान्तरण गर्नुपर्ने छ। हस्तान्तरण गर्नको लागि चाहिँ अब सबै काम पनि सम्पन्न गर्नु पर्यो नि त। त्यसको कारण चाहिँ हामी अब अहिले चाहिँ पुरै काम सम्पन्न गरिसकेको छौँ भन्दा पनि हुन्छ। रेडी, अब हस्तान्तरणको लागि रेडी हुँदैछ। दसैँ पछाडि हामी हस्तान्तरण गर्ने कार्यक्रम राखेको छौँ, सायद समय मिल्छ होला। पर्यटन प्रबन्धनको लागि चाहिँ हाम्रो आराधरण एरिया पार्क एकदम राम्रो बनाएको छौँ है त एकचोटि। ल हेर्नुहोस्, हामीले यहाँनिर धारालाई पनि यसरी हामीले चाहिँ बनाइसकेको छौँ। यो धारामा चाहिँ अब हामीले जत्रो पानी चलाए पनि यस प्रकारले चाहिँ जत्रो पानी गए पनि आए पनि बाहिर ओभरफ्लो नहुने तरिकाले चाहिँ यसको डिजाइन बनाएर हामीले गरिसकेको छौँ। यसको फाइनल फिनिसिङ गर्न त बाँकी नै छ अझै। अब हामी यसलाई पनि चाँडै फिनिसिङ गर्नेछौँ। यताउता सरसफाइ, दसैँ पनि आउन लागिसक्यो, आइसक्यो भन्दा पनि हुन्छ। आज 2081 साल असोजको 20 गते भइसकेको छ। 26 गते टिका भन्दा हाम्रो अब यहाँ पनि चाँडै सरसफाइ गरेर चाहिँ हाम्रो भिजिटरहरूलाई वेलकम गर्नुपर्ने छ। राम्रै हुनुहुन्छ? अब फेरि यो मूर्तिहरू सबैलाई एकचोटि मजाले कलर पनि गर्नुपर्नेछ। यो चाहिँ रोजन आर्टबाटै कलर गर्ने भनेर चाहिँ रोजन सरले प्रतिबद्धता लिइसक्नु भएको छ। जति पनि भएको यो फलैँचाहरू भयो होइन, अब यो फलैँचाहरू रिकलरिङ गर्नुपर्नेछ। हुन त यसको रियल काठ कलर त यही नै हो, पुरानो काठहरू मुढाहरूको कलर यही नै हो। यसैमा अलिकति कलर प्लस गर्नुपर्नेछ। जति हामीले कलरमा राखेर चाहिँ कलर गरेर राख्छौँ उति नै धेरै लङ लास्टिङ खप्ने सम्भावना हुन्छ। यसरी सबैलाई चाहिँ हामीले कलर गरेर अब हस्तान्तरण गर्दैछौँ। त्यो समय नजिकिँदैछ है त। आराधरणलाई धेरैभन्दा धेरै विश्वमै चिनाउन पुगेको चाहिँ यही हाम्रो श्रम संस्कृति पार्कको आरा काटेको यो जुन स्ट्याचु छ, यो आराधरण नै भन्छ यसले नाम पनि। यसैले चाहिँ हाम्रो धरानलाई अझ धरान चाहिँ कसरी बन्यो भन्दाखेरि चिनाउनु भएको छ है चिनारी। काम रेगुलर भइरहेको छ हाम्रो यहाँ तल श्रम चौतारीमा, भइरहन्छ प्रायः हाम्रो कामहरू। रोजन सर पानी लाउँदै हुनुहुन्छ यहाँनिर हाम्रो आज पोखरीमा चाहिँ रेलिङ पनि लाउने भनेर रेलिङ पनि लाउन सुरु गरिसकेको छौँ। पोखरी पनि अब यति रेलिङ लगाइसकेपछि चाहिँ हाम्रो 100% कम्प्लिट हुन्छ है त। पोखरी सौजन्य गर्नु हुने चाहिँ हुनुहुन्छ, यहाँ नाम पढ्न सक्नुहुन्छ सबैजनाले, उहाँहरूले हो। र यसमा फेरि टोटल 51,000 पहिला रोजन सरलाई दिनुभएको रहेछ।
केही कुरामा लगानी गर्नु भनेर, तर रोचन सरले चाहिँ यहाँ पोखरी बन्दै गरेको हुनाले फेरि यही पोखरीमा चाहिँ लगाइदिएर उहाँहरूको नाम राख्नु भएको हो। प्लस यसमा फेरि 51,000 फेरि 30,000 चाहिँ उहाँले पठाइसक्नु भएको छ। यो पोखरी चाहिँ अब 51,000 चाहिँ सम्पन्न नहुने भएको कारणले गर्दा उहाँहरूले आफै भन्नुभयो यसमा पुग्दैन होला, हामी प्लस गरिदिन्छौँ भनेर चाहिँ 30,000 फेरि पनि प्लस गरेर यो चाहिँ 81,000 चाहिँ बनेको भन्दा पनि फरक नपर्ला, अलिकति बढी लाग्यो होला, तर त्यसमा केही छैन, अब अलिकति श्रमदान पनि छ रोजन आर्टबाट। र यसरी हामीले चाहिँ अब यो जुन रेलिङ लगाइसकेपछि चाहिँ फाइनली हाम्रो 100% फिनिस हुन्छ। इफ रेलिङ पनि यो रोयल हाउसतिर लाउने टाइपको हामीले आफै रोजन आर्टमा बनाएको थियौँ यो रेलिङ, यो एकदम ठुलो साइजमा छ। हाम्रो आराधारण एरिया पार्क यस्तो सुन्दर छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि कसरी भनौँ। खाली चाहिँ कहिले रहेन हाम्रो आराधना पार्क, प्रायः भिजिटरहरू बेलुका बेलुका त अब शीतल पनि हुन्छ, अहिले फेरि दसैँ छुट्टी पनि भयो नानी बाबुहरूको पनि। ल टाढादेखि भए पनि हेरेर चित्त बुझाउनुहोस् है हाम्रो दर्शकहरूले चाहिँ। बस्ने ठाउँ पोखरी, यता पनि हाम्रो गोर्खा चौतारीको चाहिँ काम भइरहेको छ, कन्स्ट्रक्सन काम भइरहेको छ होइन। स्याप्प कस्तो दामी फुलेको हो, फुल अन्त अटी नटीको गाडीको कन्ट्रक्सन, यो मुनि बेस्टको लाइन ढलाइ हुँदै रहेछ। गोर्खा चौतारी प्रोजेक्ट मेम्बर्स अब यो सबै पार्कहरू बनिसकेर
हाम्रो श्रम पार्क कस्तो होला त सोच्दाखेरि पनि हाम्रो यता माथिको भाग मात्रै बाँकी छ. अब टाढै दिदी बहिनीहरू खोइ बहिनी चाहिँ ए तपाईँहरूले राख्नुहुन्छ भने चाहिँ गमला छ सातवटा चाहिँ खाली रहेछ है. छ सातवटा चाहिँ खाली छ. यसरी बाटोसँग नजाँदाखेरि यहाँ माथिसम्म राख्ने हो हाम्रो त्यो डस्टबिनदेखि अलिकति अगाडिसम्म राख्ने हो बाटै बाटो. त्यही भएर गमला कोही इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला. सम्पर्क नम्बर यहाँ स्क्रिनमा राखिदिएको छ मुनि. र यो बाटोको लागि टाली ब्लक पनि कसैले स्पोन्सर गर्नुहुन्छ भने चाहिँ हामी स्पोन्सरको खोजीमा छौँ. किनकि यहाँ सबै यो एरिया चौतारीको एरिया चाहिँ सबै यही फलाइन्छ र गमलाको पैसाले कम्प्लिट हुने गरी गर्दैछौँ. र यो मुनि जुन बाटोको एरिया छ यो बाटोको एरिया त अब निकै धेरै लामो छ. त्यही भएर यसको लागि चाहिँ स्पोन्सरदाता कोही हुनुहुन्छ भने पुण्यको काम हुनेछ. तपाईँहरूको आफन्त आमा बाबा बित्नुभएको छ भने उहाँहरूको पुण्यको काम धर्मको कामको लागि चाहिँ तपाईँहरूले यहाँनिर यो बाटोको लागि स्पोन्सर गर्न सक्नुहुनेछ है त. र यहाँ टालीदाताहरूको नाम चाहिँ यसरी ढ्याक्क यहाँनिर ठाउँ राखेको छौँ हामीले बाटोकै छेउमा. यस्तो राम्रो आर्ट गरेर ठाउँ चाहिँ बनाइसकेको छौँ तर स्पोन्सर आउन बाँकी छ आएको छैन. ढुङ्गा काटेर ढुङ्गे गमला हामी यहाँसम्म आइसक्यौँ. यसरी बाटोको एरिया पनि माथिसम्म जान्छ है त.